Hi everyone. So यो भिडियोमा चाहिँ हामी के गर्छौं भन्दाखेरि लास्ट टाइम जुन हामीले यो टेबल क्रिएट गर्यौं हैन टेबलमा यो डाटाहरु इन्सर्ट गर्यौं यसको टेबलको प्रपर्टिजहरु चेन्ज कसरी गर्ने भनेर सिक्छौं है त। जस्तै यहाँनिर एउटा प्रब्लम के भइराछ भन्दाखेरि हाम्रो जुन यो बक्स अफिस मिलियन्स छ नि हो यहाँनिर मैले स्ट्रक्चरमा गएर हेरे भने है त यहाँ इन्टिजर भइराछ हाम्रो डाटा टाइप इन्टिजर भइराछ हो तर यता हामीले यो जुन टेबल तपाईहरुलाई स्याम्पल देखाएको थिए यसमा भ्यालु हेर्यौं भने हाम्रो फ्लोट भ्यालु पनि छ हो सो यतानिर जुन जुरासिक वर्ल्ड लायन किङ छ यसमा पोइन्टमा पछाडी भ्यालु पनि छ भनेपछि हामीले इन्टिजर राखेको भएर के भयो त यतानिर पोइन्ट पछाडीको भ्यालु नै आएन है त। सो यतानिर छ हो यता पोइन्ट पछाडीको भ्यालु नै आएन किनभने हामीले यो डाटा टाइप इन्टिजर राखेको छौं हो सो यो भ्यालु चेन्ज गर्नु पर्यो है। त्यसैले हामीले यसमा के गर्न सक्छौं भन्दाखेरि नयाँ कोलमहरु एड गर्न सक्छौं हैन त्यो कोलम एक्स्ट्रा कोलमहरु डिलिट पनि गर्न सक्छौं कोलमलाई रिनेम गर्न सक्छौं हैन त्यसको टाइपहरु चेन्ज गर्ने भइहाल्यो है यो सबै कुरा गर्न सक्छौं है त। सो त्यो कसरी गर्ने त सबैभन्दा सुरुमा चाहिँ के गरौँ भन्दाखेरि यसको डाटा टाइप चेन्ज गर्न देख्ने गरौँ है त। सो डाटा टाइप चेन्ज गर्नको लागि हामीले चाहिँ बक्स अफिस मिलियन्सको डाटा टाइप चेन्ज गर्नुपर्ने हो। सो मैले यता स्ट्रक्चरमा गएँ अनि स्ट्रक्चरमा गएर बक्स अफिस मिलियन्सको यता साइडमा जानुभयो भने यता चेन्ज भन्ने अप्सन छ हो सो मैले यसलाई क्लिक गरेँ। सो अनि पछि यता मैले टाइपको ठाउँमा इन्टिजरमा चाहिँ गएर यता म फ्लोट हालिदिन्छु है त। सो यति गरेर मैले सेभ गरे भने है त सेभ गरे भने अब यहाँनिर के भयो हाम्रो फ्लोट भयो के है त। तर अब अभियसली हामीले डाटा पहिले एड गरेको भएर डाटा अपडेट त हुँदैन है डाटा अपडेट हुँदैन तर हाम्रो यो डाटा टाइप अपडेट भयो है। अब पछि गएर नेक्स्ट भिडियोमा चाहिँ हामी यसको यो भ्यालुहरु पनि कसरी चेन्ज गर्ने पनि सिक्छौं हैन त्यसमा त्यो चेन्ज यो भ्यालुहरु पनि अपडेट गरौँला तर अहिले चाहिँ हामीले डाटा टाइप चेन्ज गर्यौं है। अब नेक्स्ट छ हामी के गर्न सक्छौं भन्दाखेरि मैले स्ट्रक्चरमै गएँ सो एक्स्ट्रा नयाँ एउटा कोलम एड गर्न मन लाग्यो मलाई है त। सो त्यो केसमा के गर्ने त हामी यतातिर हेर्न सक्छौं यो टेबल स्ट्रक्चरकै तल है त एड वान कोलम आफ्टर बक्स अफिस मिलियन्स भइराछ हो। सो मलाई यसको पछाडी नै एउटा कोलम चाहिएको है त्यसैले मलाई दुईटा तीनटा चाहियो भने यहाँबाट अपडेट गर्न सकिन्छ जस्तै तीनटा चाहियो तीनटा लेख्न सकिन्छ हैन अनि कुन पछि एड गर्ने यो पनि यहाँबाट ड्रप डाउन गरेर हामी हेर्न सक्छौं है। सो मलाई चाहिँ अहिलेको लागि एउटा मात्र कोलम थप्नु पर्ने हो। सो मैले यसलाई गो गरे लास्टमै थपिन्छ। सो यसको लागि नाम माग्यो मैले यसलाई दिए बक्स अफिस बिलियन्स भनेर हो। सो यसमा के हुने भयो त हाम्रो चाहिँ यसमा हुने भयो जुन यो मिलियन्सको कोलम छ त्यसैको एउटा भ्यालु त्यसैको भ्यालु चाहिँ बिलियन्समा देखाउनु पर्यो है त। सो यता मैले गरे फ्लोट भनेर है त। सो फ्लोट डाटा टाइप किनभने बिलियन्स पनि अभियसली पोइन्टमा आउँछ है। सो मैले यसलाई सेभ गरे। सो यसरी चाहिँ यहाँनिर अब स्ट्रक्चर हेर्यो भने चाहिँ हामी बक्स अफिस बिलियन्समा नयाँ एउटा बक्स अफिस मिलियन्स भनेर नयाँ एउटा कोलम थपियो है त। यता ब्राउजरमा गएर हेर्यौं भने अभियसली त्यो डाटा खाली छ किनभने त्यसमा केही पनि भ्यालु हामीले हालेकै छैन हो यताबाट लिंक पनि गरेको छैनौं हामीले म्यानुअली भ्यालु पनि हालेको छैनौं त्यही भएर यो सबै खाली छ हो। तर सपोज मलाई के गर्न मन लाग्यो भन्दाखेरि जुन यो मिलियन्सको भ्यालु छ यसैबाट आफै अटो क्याल्कुलेट हुनु पर्यो के भनेको यसलाई डिभाइड 1000 गर्यो भने त मेरो बिलियन्समा आयो नि त हैन। सो यसलाई डिभाइड 1000 गरेर यसमा अटोमेटिक भ्यालु सेभ गर्नु पर्यो है त। त्यो पनि गर्न सक्छौं है त। त्यसको लागि हामी जान्छौं स्ट्रक्चरमा अनि अब जान्छौं बक्स अफिस बिलियन्समा गएर चेन्ज है त चेन्ज गरे। सो चेन्ज गर्दाखेरि यतातिर अलिकति स्क्रोल गर्यो भने यता पर्सुअलिटी भन्ने अप्सन छ हो त्यत्र ड्रप डाउन गरेर मैले यता स्टोर हाल्छु अनि स्टोरमा चाहिँ एक्सप्रेसन माग्छ। अब एक्सप्रेसन के हो त मेरो बक्स अफिस मिलियन्स डिभाइडेड बाइ 1000 है त। सो बक्स अफिस मिलियन्स जुन टेबलको कोलम छ त्यसलाई चाहिँ 1000 ले डिभाइड गरेर त्यसको भ्यालु स्टोर गर्नु पर्यो हैन। सो यति गरेर मैले यसलाई सेभ गर्छु है त। सो यता गएर हेर्यौं भने ब्राउजमा गएर हेर्यौं भने चाहिँ यहाँनिर ओके भ्यालु आएन किनभने अघि नै हामीले यो पहिले सुरुमा क्रिएट गर्यौं त्यसपछि चाहिँ यो फर्मुला हाल्यौं है त। त्यही भएर चाहिँ उसले त्यो यो क्रिएट भइसक्यो अब नयाँ हाल्यो भने चाहिँ उसले अटोमेटिक लिन्छ। सो यो केसमा के गर्न सक्छौ भने ओके यो कोलममा चाहिँ हामी ड्रप गरौँ ड्रप पनि गर्न सिक्नु परिहाल्छ हैन ड्रप गरौँ त्यसपछि नयाँ कोलम एड गर्दाखेरि नै त्यो फर्मुला हालौं है त। त्यसपछि चाहिँ उसले अटोमेटिक लिन्छ है। ओके सो नयाँ अब यो पहिला ड्रप गर्नको लागि के गर्न सक्छौं स्ट्रक्चरमा गयौं अनि यता मैले यो बक्स अफिस बिलियन्सलाई यताबाट ड्रप गर्न सक्छु है त। सो सिंगल कोलम डिलिट गर्ने हो भने यता ड्रप अप्सनहरु छ हैन मल्टिपल गर्ने हो भने यताबाट मैले यसरी टिक लगाएर यताबाट ड्रप गर्न सक्छु है त। सो अहिले मलाई चाहिँ यो सिंगल कोलम मात्र ड्रप गर्नुपर्ने छ। सो यताबाट मैले ड्रप गरे। सो कन्फर्मेसन माग्छ मैले ओके गरे। सो ड्रप भयो है त। त्यसैले फेरि एड पनि गरौँ एड गरे। अब यो केसमा चाहिँ बक्स अफिस बिलियन्स फ्लोटमा अनि यता गएर फर्मुला पनि हालिहालौं ताकि त्यो अटोमेटिक भ्यालु लियोस् है त। स्टोर गरे मैले अनि त बक्स अफिस मिलियन्स डिभाइडेड बाइ 1000 है। सो यति गरेर मैले यसलाई सेभ गरे।
सो यति गर्ने बित्तिकै अब ब्राउजरमा गएर हेरौँ त यहाँनिर हाम्रो भ्यालु आइपुग्यो है त। सो लास्ट टाइम किन आएन मैले भनिसकेँ, त्यो चाहिँ पहिले हामीले कोलम क्रिएट गरिसकेका थियौँ, त्यसपछि बल्ल फर्मुला एड गऱ्यौँ, त्यसपछि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब नयाँ रो एड गर्यो भने मात्र त्यो फर्मुलाले काम गर्छ, पुरानोलाई चाहिँ काम गरेन कि है त, त्यस्तो भएको थियो है। ओके, सो यसरी चाहिँ हामीले यो कोलम थप्यौँ, कोलमको प्रपर्टिजहरू चेन्ज गऱ्यौँ होइन। अब एउटा के गरौँ भन्दाखेरि रिनेम पनि गरौँ है त। लेट्स से मैले के गर्छु भन्दाखेरि यसमा टाइटलको ठाउँमा मुभी नेम भनेर चाहियो मलाई होइन। सो म यता स्ट्रक्चरमा गएँ फेरि पनि, सो जति पनि टेबलको प्रपर्टिज चेन्ज गर्नुपर्छ त्यो स्ट्रक्चरमै गएर गर्ने हो है त। सो टाइटलको चेन्ज गर्नु पऱ्यो, यता गएर मैले चेन्ज गर्छु होइन। सो चेन्ज गर्छु, टाइटलको ठाउँमा मैले लेख्छु यसमा मुभी नेम है। सो यता मैले गरेँ सेभ। अब यता ब्राउजमा गएर हेरौँ भने चाहिँ यता छ हाम्रो मुभी नेम भनेर है त। सो यसरी हामीले टेबलको प्रपर्टिजहरू मजाले चेन्ज गर्न सक्यौँ है त। नयाँ कोलम एड गऱ्यौँ, त्यसलाई ड्रप गऱ्यौँ, त्यसको मोडिफाई गऱ्यौँ होइन, त्यो प्रपर्टिजहरू मोडिफाई गऱ्यौँ भनेको डाटा टाइपहरू मोडिफाई गऱ्यौँ होइन। अब मोडिफाई भनेको फेरि यो डाटा टाइप मात्र मोडिफाई गर्नुपर्छ भन्ने छैन होइन। जस्तै यसको यो मुभी नेमको नल चाहिँ एस भइरहेछ, यो हटाउन यो पनि नो गर्न सक्छौँ होइन। सेम यसरी बक्स अफिस बिलियन्सको पनि यस भइरहेछ, त्यो पनि नो गर्न सक्छौँ है त। यो कुराहरू पनि हामी चेन्ज गर्न सक्छौँ हो। त्यसरी यो प्राइमेरी कीहरू चेन्ज गर्नु पऱ्यो, अटो इन्क्रिमेन्टहरू चेन्ज गर्नु पऱ्यो, सबै कुरा गर्न सक्छौँ। किनभने यता मैले चेन्ज गर्ने बित्तिकै जुन हामीले फर्स्टमा बनाएको थियौँ होइन, टेबल बनाउँदाखेरि आएको अप्सन छ त्यही कुराहरू नै हो, त्यही भएर यताबाट सबै कुरा चेन्ज गर्न सकिन्छ है त। ओके, सो यो भयो मोडिफाई भयो, अब रिनेम पनि भयो है। सो अब यही कुराहरू चाहिँ हामीले यो चाहिँ जियुआईबाट गरेको भयो होइन। अब चाहिँ यही कुराहरू मैले एसक्युएलको कमान्डहरू अथवा क्वेरीहरू युज गरेर चाहिँ कसरी गर्ने भनेर सिकाउँछु है त। सो त्यसको लागि अभियसली हामी जान्छौँ यहाँनिर एसक्युएलमा, अनि यसमा चाहिँ हामी लेख्छौँ अब सिन्ट्याक्स अल्टर भन्ने किवर्ड हुन्छ हामीसँग। सो यो पुरानो सबै हटाइदिउँ, अल्टर टेबल भन्ने हुन्छ, त्यसपछि टेबलको नाम माग्छ, मैले लेखेँ मुभिज भन्ने हाम्रो टेबल भयो। त्यसपछि ओके मुभिजमा नगरौँ, मुभीमा चाहिँ अलरेडी हामीले सबै गरेर चेन्ज गर्छौँ। लेट्स चाहिँ यो केसमा चाहिँ हामी इम्प्लोइमा गरौँ है त। इम्प्लोइ टेबलमा गर्छौँ, अल्टर टेबल इम्प्लोइ भयो, इम्प्लोइ टेबल चाहिँ अल्टर गर्छौँ, के गर्छौँ त यसमा नयाँ एउटा कोलम एड गर्छौँ है। सो एड कोलम भन्ने अप्सन हुन्छ हो। कोलम्स चाहियो भने मल्टिपल कोलम्स चाहियो, कोलम्स पनि अप्सन छ है। सो मैले चाहिँ अहिले सिङ्गल कुरा देखाइरहेको छु, सिङ्गल कोलम एड गर्नुको लागि। त्यसपछि यसको नाम दिउँ, अब इम्प्लोइ टेबलमा हाम्रो यता ब्राउज गरेर हेरौँ न, नयाँ ट्याबमा खोलेर। सो यता हेऱ्यौँ भने के छ भन्दाखेरि ओके इम्प्लोइमा इम्प्लोइ आइडी छ, इम्प्लोइ नेम छ, जब टाइटल छ, डिपार्टमेन्ट छ, हायर डेट छ, स्यालेरी छ। ओके, सो यसमा चाहिँ मैले के एड गर्नु पऱ्यो भन्दाखेरि बोनस भनेर एउटा कोलम एड गर्नु पऱ्यो है त। लेट्स सी, सो यताबाट हामी चाहिँ कोलम बोनस भनेर होइन, त्यसको दर्ता दिनु पऱ्यो, दर्ता हुन्छ हाम्रो फ्लोटमा। सो यति गरेर फ्लोट भयो, फ्लोटको हामीले अब साइज दिनु परेन होइन, डिफल्टमै लिइहाल्छ। सो यति गरेर मैले यसलाई गो गरेँ भने यहाँनिर एउटा नयाँ कोलम एड गरिदिन्छ। सो मैले ब्राउज गरेर हेरेँ भने यहाँनिर छ हामीसँग मुभी सेलेक्ट भइरहेको छ। सो इम्प्लोइ सेलेक्ट गऱ्यो भने यहाँनिर बोनस भन्ने एउटा नयाँ कोलम थपिदियो उसले है त। सो यसमा नल भनेर आइरहेछ किनभने हामीले नट नल अप्सन राखेको छैनौँ हो। सो यो कुरा पनि चेन्ज गर्न सक्यो अभियसली है। अब यो चाहिँ हामीले एड गर्ने भयो, अब डिलिट पनि गरौँ है त, त्यो कोलमलाई ड्रप गर्ने भन्छौँ एक्चुअली होइन। सो त्यसले चाहिँ हामी गर्छौँ यहाँनिर एसक्युएलमै गयौँ हो, अनि टेबल इम्प्लोइ ड्रप कोलम बोनस है त। अब मैले किन ड्रप गरेँ भन्दाखेरि पछि फेरि म यसको यो स्टोर्ड भ्यालु लेखेर बोनस अटो क्यालकुलेट गर्ने पनि राख्छु, त्यही भएर है त। सो अल्टर टेबल इम्प्लोइ ड्रप कोलम बोनस भयो, यति गरेर मैले यसलाई गो गरेँ। सो उसले कन्फर्मेसन माग्छ, मैले ओके गरेँ। यति गरेर अब मैले स्ट्रक्चरमा गएर हेरेँ भने यहाँनिर बोनस कोलम छैन है त, बोनस कोलम छैन हो, स्यालेरीसँग मात्रै छ है। ओके, अब चाहिँ सेम त्यसरी नै फेरि एड गरौँ, तर यो केसमा चाहिँ मलाई के चाहियो भन्दाखेरि जस्तै एउटा ब्राउजर गरेर हेरौँ, यो स्यालेरी जुन छ स्यालेरीको लेट्स से उसले चाहिँ पायो दसैँ बोनस है, दसैँ बोनस पायो 50% है त, स्यालेरीको 50% चाहिँ उसले दसैँ बोनस पाउँछ अरे है त। सो यता गरेर राखौँ एसक्युएल, यता गएर हामी लेख्छौँ यहाँनिर टेबल अघि जस्तै हो होइन, एड
कोलम नयाँ कोलम त एड गर्नु परिहाल्यो हो नयाँ कोलम एड गर्यौं त्यसपछि नाम बोनस भइहाल्यो अनि यसको डाटा टाइप फ्लोट भइहाल्यो हैन अनि यसमा लेख्छौं generated always as eta ब्र्याकेटमा हाम्रो एक्सप्रेसन आउँछ एक्सप्रेसन भनेको के हो त अब स्यालेरीको 50% भनेको स्यालेरी इन्टु 0.5 हैन अनि त्यसपछि त लेख्छौं स्टोर्ड भनेर है त सो यसरी लेख्यो भने चाहिँ के हुन्छ अब बोनस भन्ने नयाँ एउटा कोलम बन्छ हैन जसको चाहिँ भ्यालु कसरी क्याल्कुलेट हुन्छ स्यालेरीको 50% रूपमा एज अ 50% क्याल्कुलेट हुन्छ है त अनि यसलाई मैले गरे गो सो यति गरे भने के एरर आयो you have an error in SQL syntax check the corridor reveal add column bonus float general okay should it down let's see so हाम्रो छ salary int ठिकै छ ओके त हाम्रो अल्टर टेबलको नाम छ त्यो एम्प्लोइ भनेर छुट्टै रहेछ टेबल एम्प्लोइ है त सो अल्टर टेबल एम्प्लोइ टेबलमा अल्टर गर्ने के गर्ने त नयाँ कोलम एड गर्ने बोनस भनेर यसको भ्यालु फ्लोट हुन्छ अनि जेनेरेटेड अलवेज एज स्यालेरी यो भइहाल्यो है त सो यति गरेर मैले यसलाई गो गरे भने अब चाहिँ यसले काम गर्छ सो स्ट्रक्चरमा गएर हेरौँ यतानिर हाम्रो बोनस कोलम छ स्टोर्ड जेनेरेटेड छ हैन अनि ब्राउजरमा गएर हेर्यौं भने आउट भ्यालुहरु पनि अटोमेटिक उले क्याल्कुलेट गरेर राख्ने भइहाल्यो है त सो यसरी हामीले अटो क्याल्कुलेट गरेर भ्यालु पनि राख्न सक्यौ है ओके सो यो भयो हाम्रो नयाँ कोलम एड गर्ने अब चाहिँ यसमा गरौँ हामी ड्रप भइहाल्यो रिनेम गरौँ है त सो रिनेम एउटा गरौँ त्यसको लागि हामी फेरि एसक्यूएल जान्छौं सो एसक्यूएल मा के गर्छौं भन्दाखेरि यसमा चाहिँ हामीसँग रिनेम भन्ने त अप्सन हुँदैन एक्चुअली चेन्ज भन्ने अप्सन हुन्छ है त सो यसमा मैले गरे अल्टर टेबल नेम अघि जस्तै छुट्ला फेरि है इम्प्लोइ भयो अनि त्यसपछि यसमा गर्छौं चेन्ज है त चेन्ज गर्छौं चेन्ज केलाई गर्छौं पुरानो नामलाई है त सो पुरानो नाम के छ त हेरौँ है इम्प्लोइ आइडी इम्प्लोइ नेम जब टाइटल डिपार्टमेन्ट हायर डेट स्यालेरी ओके सो यसमा नेट स्यालेरीको ठाउँमा चाहिँ अब मलाई बेसिक स्यालेरी भनेर चाहियो है त सो यता म गर्छु चेन्ज स्यालेरी हैन अनि पछि बेसिक स्यालेरी किन यसमा पछि बोनस पनि हामीले एड गर्नुपर्छ हैन सो चेन्ज स्यालेरीलाई हामी चेन्ज गर्छौं बेसिक स्यालेरीमा अनि डाटा टाइप पनि दिनुपर्छ अब यो केसमा त सेमै भएको भएर नदिने हुन्छ दिने हुन्छ के फरक पर्दैन हैन सो म चाहिँ यसमा इन्ट हुन लाग्थे है त ताकि कन्फ्लिक्ट गर्न नहोस् हैन सो अल्टर टेबल एम्प्लोइ चेन्ज स्यालेरीलाई केमा चेन्ज गर्छौं बेसिक स्यालेरीमा अनि त्यसको डाटा टाइप इन्ट भइहाल्यो है सो यति गरेर मैले यसलाई गो गरे भने यहाँनिर हामी ब्राउजरमा गएर हेर्न सक्छौं अथवा स्ट्रक्चरमा गएर हेर्न सक्छौं यहाँनिर हाम्रो हुन्छ स्यालेरीको ठाउँमा बेसिक स्यालेरी भनेर हो अनि यहाँनिर अब टोटल स्यालेरी भनेर पनि एउटा कोलम एड गरौँ जसमा चाहिँ हामीले यो बेसिक स्यालेरी र बोनस जोड्छौं है त जोडेर भ्यालु राख्छौं हो सो यसमा अघि जस्तै एसक्यूएल गए सो यहाँनिर जाम अल्टर टेबल एम्प्लोइ एड कोलमको नाम छ हाम्रो टोटल स्यालेरी हैन एड कोलम टोटल स्यालेरी भयो त्यसको डाटा टाइप हामीले दिउँ फ्लोटमै दिउँ हैन फ्लोट अनि जेनेरेटेड always as expression हामीले के हो त बेसिक स्यालेरी प्लस बोनस भयो अनि यहाँ लेख्छौं स्टोर्ड भनेर है त ओके सो अल्टर टेबल एम्प्लोइ एड कोलम टोटल स्यालेरी फ्लोट भयो जेनेरेटेड अलवेज एज यो भयो ओके सो यति गरेर मैले यसलाई गो गर्छु सो यहाँनिर आयो हाम्रो नयाँ कोलम जसमा चाहिँ बेसिक स्यालेरी र बोनस जोडेर टोटल स्यालेरी आयो है त सो यसरी हामीले नयाँ कोलमहरु लिंक गरेर पनि एड गर्न सक्यौ आई थिंक अब एउटा छुटेको चाहिँ के छ भन्दाखेरि यसमा हामीले मोडिफाई गर्नु पर्यो है त मोडिफाई इन द सेन्स कि डाटा टाइपहरु मोडिफाई गर्नु पर्यो हैन सो त्यो चाहिँ हामीले कमान्डको थ्रुबाट गरेको छैनौं सो लिस्ट सेट यसमा के गरौँ भन्दाखेरि ओके स्ट्रक्चरमा हेरौँ स्ट्रक्चरमा छ
बेसिक स्यालेरी इन्ट भइरहेछ, यो पनि मलाई फ्लोटमा चाहियो है त। सो यसमा गरौँ हामी बेसिक स्यालेरीलाई इन्टबाट फ्लोटमा कन्भर्ट है। सो यसमा गर्छौँ अल्टर टेबल इम्प्लोइ होइन, मोडिफाई भन्ने हुन्छ, मोडिफाई कोलुमको नाम छ बेसिक स्यालेरी होइन। अब के चेन्ज गर्नु पर्यो त्यसको, नयाँ धारा टाइप चेन्ज गर्नु पर्यो, त्यो भने मेरो फ्लोट राख्नु पर्यो है त। ल पहिला इन्ट थियो, अब मैले फ्लोट राखिदिएँ अनि मैले यसलाई गो गरेँ। सो यति गर्ने बित्तिकै एउटा स्ट्रक्चरमा गएर हेर्न सक्छौँ, यहाँनिर अब हाम्रो भयो बेसिक स्यालेरीको फ्लोट है त। सो यसरी चाहिँ हामीले यो टेबलको प्रपर्टिजहरू चेन्ज गर्न सक्यो, टेबलको नामहरू चेन्ज गऱ्यौँ, टेबलको डाटा टाइपहरू चेन्ज गऱ्यौँ होइन। यसरी नै यो प्राइमेरी कीहरू अटो इन्क्रिमेन्टहरू पनि चेन्ज गर्न सक्छौँ, यदि चाहियो भने थपहरू गर्न सक्छौँ होइन। त्यसरी नै यो नल भ्यालुहरू पनि चेन्ज गर्न सक्छौँ, डिफल्ट भ्यालुहरू पनि चेन्ज गर्न सक्छौँ है। अनि नयाँ कोलम थप्यौँ, नयाँ कोलम थपेर त्यसमा लिङ्कहरू पनि हालेर काम गऱ्यौँ होइन, डिलिट पनि गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ है त। सो यसरी चाहिँ हामीले टेबलहरू अल्टर गर्न सकियो है। अब यो भिडियोमा यति नै भयो। नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसमा भएको यो टेबलमा भएको डाटा है त। सो यो जुन डाटा छ, यो डाटामा भएको प्रब्लमहरूलाई सल्भ गर्छ, भनेको चेन्जहरू गर्ने, ड्रपहरू गर्ने, यो रोहरू ड्रप गर्ने होइन, त्यो कुराहरू चाहिँ गर्छौँ है त। सो थ्याङ्क यू, नेक्स्ट भिडियोमा भेटौँला।